नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। बागडोगरा एयरपोर्टको रनवे मर्मत्तिका लागि बन्द हुँदा पाखिम एयरपोर्टले सुरु गर्यो अतिरिक्त विमान सेवा। सिक्किमको पर्यटन मौसमलाई ध्यानमा राखेर आगामी 25 अप्रेलसम्म जारी राखिने सेवा। प्रसिद्ध गायक विपुल छेत्रीले 16 अप्रेलमा दिने साङ्गीतिक प्रस्तुति। पाखिम म्युजिक इन्स्टिट्युटले गर्ने पाखिम जिल्ला भएको खुसीमा सङ्गीत उत्सवको आयोजना। अनि आइटिबिपीको 13औं वहिनीले गर्यो वकथनको आयोजना। आजादीका अमृत महोत्सव अन्तर्गत जनतालाई दियो फिजिकल फिटनेसको सन्देश। अब समाचार विस्तारमा। बागडोगरा हवाई अड्डा मर्मतीका लागि बन्द भएपछि स्पाइसजेटले पाखिम हवाई अड्डामा अतिरिक्त विमान सेवा सुरु गरेको छ। सिक्किमको पर्यटकीय मौसमलाई ध्यानमा राख्दै स्पाइसजेटले कोलकातादेखि पाखिमसम्मको निम्ति अतिरिक्त हवाई सेवा सुरु गरेको हो। कोलकाता पाखिमको दैनिक एउटा उडान थियो भने सोमबारदेखि 2वटा हवाई सेवा सुरु भएको छ। दिल्लीबाट पाखिमसम्मको उडान भने साबिक झै एउटा मात्र रहेको छ। स्पाइसजेटको थप सेवा आगामी 25 अप्रेलसम्म रहने पाखिम विमानस्थलका निर्देशक रामतानु शाहले जनाएका छन्। उनले दिएको जानकारी अनुसार उडान चेन होटलले पनि 3वटा चार्टर्ड फ्लाइट पाखिम विमानस्थलमा अवतरण गराएको छ। सोमबारदेखि सिक्किम नजिकको बागडोगरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे मर्मती सुरु भएपछि सबै उडानहरू स्थगित गरिएको छ, जसको चापलाई ध्यानमा राखेर पाखिम विमानस्थलमा अतिरिक्त उडान सञ्चालनमा ल्याएको हो। निर्देशक शाहले दिएको जानकारी अनुसार अतिरिक्त हवाई सेवा बिहान 11:30 मा पाखिममा अवतरण गर्नेछ भने 12 बजे कोलकाता फर्किने गरेको छ। अर्कोतर्फ सेवाको विमान 12:30 बजे आएर 1 बजे फर्किरहेको छ। तथापि पाखिम हवाई अड्डाको विमान सेवा मौसममाथि निर्भर गर्दछ, जसका कारण मौसम प्रतिकूल भए उडान रद्द हुने सम्भावना प्रबल हुने निर्देशक शाहबाट जानकारी प्राप्त भएको छ। लोकप्रिय नेपाली गायक विपुल छेत्रीले आगामी 16 अप्रेलको साँझ पाखिमको सेन्ट जेभियर्स स्कुल मैदानमा हुने साङ्गीतिक कन्सर्टमा द ट्राभलिङ ब्यान्डसँग प्रत्यक्ष प्रस्तुति दिने भएका छन्। कार्यक्रम पाखिम म्युजिक इन्स्टिट्युटले आयोजना गरेको हो। यस कार्यक्रममा माउन्टेन सोल्सका चर्चित कलाकार तेन्जिङ धोन्यौ, नाम्चीको जी4स ब्यान्ड, तिमीको डर्टी साउथ, गिटार वादक विपिन गुरुङ र बाल कलाकार जेत्सेङ डोना लामा र हास्य कलाकार महेन्द्र बागदासको पनि सहभागिता रहनेछ। कन्सर्टको अवसरमा ओपन रोड वन्डर्स, ब्रदर्स अन व्हील, इस्टर्न इनफिल्डर्स, नर्दर्न राइडर्स र ब्रदरहुड इनफिल्डका राइडरहरू लागु औषध विरोधी अभियानमा एकजुट हुने आयोजक पक्षले जनाएको छ। आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आयोजक समितिका सदस्य पङ्कज ढुङ्गेलले यस भव्य साङ्गीतिक कार्यक्रम पाखिम सिक्किमको नयाँ जिल्ला बनेको विशेष अवसरको खुसियाली मनाउन आयोजना गरिएको बताए। 2019 मा स्थापना भएको पाखिम म्युजिक इन्स्टिट्युटलाई प्रवर्धन गर्ने उद्देश्यले पनि यस कार्यक्रमको आयोजना गरिएको उनले बताए। आजादीको अमृत महोत्सव अन्तर्गत 13औं वहिनी भारत तिब्बत सीमा पुलिस बलले आज पूर्व सिक्किमको लिङदम स्थित मुख्यालयमा बलका पदाधिकारीहरूको निम्ति वकथन आयोजना गरेको थियो। वकथनको फ्ल्याग अफ भारत तिब्बत सीमा पुलिस बलको क्षेत्रीय मुख्यालय गान्तोकका उपमहानिरीक्षक आरपीएस रघुवंशीले गरेका थिए। 10 किलोमिटर लामो यस वकथनमा जवानहरूको हौसला बढाउन उपमहानिरीक्षक रघुवंशी स्वयंले पनि भाग लिएका थिए। भारत तिब्बत सीमा पुलिस बलका 11, 48 र 13 वहिनीका 202 पद अधिकारीहरूले भाग लिएको वकथन लिङदमदेखि आरम्भ भएर सामा, अप्पर लिङदम, राङ्का, जिरो, रेसिथाङ हुँदै पुनः लिङदम पुगेर समाप्त भयो। यो वकथन आयोजना गर्नुको उद्देश्य फिट इन्डिया अभियान मार्फत स्थानीयवासीहरूमा शारीरिक स्वास्थ्यबारे सचेतना जगाउनु रहेको थियो। यसको साथै स्थानीयवासीहरूसित सौहार्दपूर्ण सम्बन्ध स्थापित गरेर क्षेत्रवासीको मनमा बलप्रति आत्मविश्वास जगाउनु वकथनको अर्को उद्देश्य रहेको थियो। यस अवसरमा 11 वहिनीका सेनानी रतन सिंह सोनाल, 46 वहिनीका सेनानी पवन कुमार, 48 वहिनीका सेनानी रविन्द्र कुमार र 13औं वहिनीका सेनानी चन्दन सिंह भण्डारीको विशेष उपस्थिति रहेको थियो।
आफूहरूको काम गरेको तलब तथा हाजिरी नियमित रूपमा नपाएपछि आन्दोलनमा उत्रेका चुङथुङ चिया श्रमिकको गेट मिटिङ तथा धरना कम्पनी पक्षबाट लिखित आश्वासन आएपछि आज 8औं दिनदेखि स्थगित गरिएको छ। गत हप्तादेखि निरन्तर रूपमा 1 घण्टे धरना प्रदर्शन तथा गेट मिटिङको फलस्वरूप आज कम्पनीले श्रमिकहरूको माग पूरा गर्दै लिखित रूपमा आश्वासन दिएपछि आन्दोलित श्रमिकहरू केही मत्थर बन्दै आफ्नो आन्दोलनलाई स्थगित गर्ने घोषणा गरेका हुन्। यद्यपि कम्पनीले लिखित रूपमा दिएको कुराहरू तोकेको समयमा पूरा नगरे आन्दोलन अझै कठोरतासँग चर्काउने श्रमिकहरूको पक्षमा समन थापाले जनाएका छन्। आफूहरू चिया कमानको विरुद्ध नरहेको तथा कम्पनीले श्रमिकहरूको हितमा काम नगरेकै कारण आफूहरू आन्दोलनमा उत्रनु बाध्य भएको उनले बताए। अर्कोतिर जे जति लिखित आश्वासन छ त्यो समयमा पूरा गरिदिने भएको विधान राईले बताए। आफूहरू कम्पनीको विरुद्धमा कदापि नरहेको तर हक र अधिकारको निम्ति सदैव लड्ने उनले बताए। चुङथुङ चिया कमानमा खटिएका कर्मचारीहरूको 2 महिनाको तलब तथा श्रमिकहरूको 2वटा खर्चसँगै आफूहरूले पाउनुपर्ने विभिन्न सहुलियतहरू नपाएपछि व्यवस्थापन विरुद्ध सडकमा उत्रेका थिए भने आज 8औं दिनमा आएपछि कम्पनी पक्षबाट केही हदसम्म उनीहरूको माग मान्दै लिखित रूपमा आश्वासन आएपछि श्रमिकहरूले आन्दोलन स्थगित गरिएको हो। सिङलिङ स्पोर्टिङ क्लबको तत्वाधानमा सोरेङमा आयोजना भइरहेको खुल्ला फुटबल टुर्नामेन्टको तेस्रो क्वार्टर फाइनलमा एके नाइट्स गान्तोकले सिक्किम फुटबल खेलाडी एसोसिएसनलाई 1 विरुद्ध 2 गोलले परास्त गरी सेमी फाइनलमा प्रवेश गरेको छ। आज आयोजित तेस्रो दिनको फुटबल टुर्नामेन्टमा प्रमुख अतिथिको रूपमा स्टेट बैंक अफ सिक्किमका अध्यक्ष डीबी गुरुङ साथै सिक्किम राज्य व्यापार निगमका सल्लाहकार निम्तेम्बा भोटिया उपस्थित थिए। सोरेङ स्कुलको खेल मैदानमा आयोजना भइरहेको टुर्नामेन्टमा सिक्किम अनि राज्य बाहिरका 8वटा प्रतिष्ठित फुटबल क्लबहरूले अंशग्रहण गरेका छन्। टुर्नामेन्टमा अंशग्रहण गरेका क्लबहरूमा आक्रमण एफसी गान्तोक, सिलगढी कञ्चनजङ्घा एफसी, एके एकाडेमी नाइट्स गान्तोक, सन्जु फुटबल एकाडेमी सोमबारे, जोर्जेन एफसी कालेबुङ, युनाइटेड ब्रदर्स कालेबुङ, रेड पाण्डा नाम्ची र फुटबल प्लेयर एसोसिएसन अफ सिक्किम रहेका छन्। आयोजक समितिले जानकारी दिए अनुसार टुर्नामेन्टका विजेता क्लबलाई नगद राशि 2 लाख रुपियाँ र उपविजेता क्लबलाई 1 लाख रुपियाँ सहित आकर्षक ट्रफी प्रदान गरिनेछ। यसरी नै टुर्नामेन्टका उत्कृष्ट खेलाडी, फाइनल खेलका उत्कृष्ट खेलाडीलाई आकर्षक ट्रफी प्रदान गरिने आयोजक समितिले बताएका छन्। सिङलिङ स्पोर्टिङ एसोसिएसनको स्थापना सन् 2015 मा भएको हो। टुर्नामेन्टमा अघिबाटै आक्रमण फुटबल क्लब गान्तोक र जोर्जेन कालेबुङ सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। आज सम्पन्न तेस्रो क्वार्टर फाइनलमा विजयी बनी एके नाइट्स गान्तोक सेमिफाइनलमा प्रवेश गरेको हो। टुर्नामेन्टको फाइनल भिडन्त आउँदो 18 अप्रेलमा सम्पन्न हुनेछ। आगामी 25 अप्रेलको दिन दार्जिलिङमा जेबीजी गोर्खा 10 किलोमिटरको दौड प्रतियोगिताको आयोजना हुने तय भएको छ। जय बालाजी ग्रुपका प्रमुख गौरवको पहल अनि विक्रम फाउन्डेसन साथै अन्य संस्थाहरूको सहयोगमा यो दौड प्रतियोगिताको आयोजना हुने तय भएको हो, जसमा दार्जिलिङका अधिकाधिक धावकहरूले भाग लिएर दार्जिलिङलाई स्पोर्ट्स डेस्टिनेसनको रूपमा अघि बढाउन सहयोग प्रदान गर्ने विक्रम फाउन्डेसनका प्रमुख विक्रम राईले आह्वान गरेका छन्। यसपछि फेरि सन्दकफूमा 60 किलोमिटरको दौड प्रतियोगिताको पनि आयोजना गर्ने योजना बनाइएको पनि राईले जानकारी गराएका छन्। यसैबीच जेबीजी प्रमुख एवं कलकत्ताका उद्योगपति गौरवले पनि दार्जिलिङलाई विश्वकै फिटनेस सिटीको रूपमा परिचित तुल्याउन सबैसित अपिल गरेका छन्। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।